डेडिकेटेड र ट्रङ्क लाइन विवादले आजको प्रतिनिधिसभा बैठक गुन्जयमान भयो। बैठकमा यो विवादको पछिल्लो जडसम्म पुगे सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल। माथि भने उद्योगीको पक्षमा लागेर कुलमानलाई गलत देखाउने र उद्योगीलाई चोख्याउने गम्भीर आरोप लागेको थियो। उनले लेखा समितिको बैठकमा बाहिर तयार भएको प्रतिवेदन अनुसार नेपाल विद्युत प्राधिकरण र प्रबन्ध निर्देशक कुलमान घिसिङ विरुद्ध केन्द्रित रहेर डेडिकेटेड र ट्रङ्क लाइन विवादको फाइल खोलेको र प्राधिकरणसँग टिओडी बिल मागेको आक्षेप लागेको छ। यी सबै विषयहरूको गुत्थी खोल्ने प्रयास आज पोखरेलले संसद बैठकमा गरेका छन्। लेखा समितिका सभापति पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा आफ्नो चरित्र हत्या भएको गुनासो गरे। नेकपा एमालेका सांसद समेत रहेका पोखरेलले आफ्नो व्यक्तिगत प्रतिष्ठामा आँच आउने गरी चरित्र हत्या भएपछि सदनमा बोल्न बाध्य भएको बताए। म सार्वजनिक लेखा समितिको सभापतिका रूपमा म यहाँ नबोल्नु पर्थ्यो, तर मेरो चरित्र हत्या हुने गरी प्रचार भएपछि सत्य तथ्य बोल्नै पर्छ, त्यसैले यहाँ बोल्न उपस्थित भएको छु, उनले भनेका छन्। पोखरेलले मालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा लगातार 6 वर्षसम्म नेपाल विद्युत प्राधिकरणको अर्बौं बकौता देखिएपछि सार्वजनिक लेखा समितिले छलफल गरेको बताए। मालेखाको प्रतिवेदन 56 देखि 61 लगातार बेरुजु बकौता उल्लेख छ। मालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभर कुन समितिमा छलफल हुन्छ? मालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजुबारे संसदको लेखा समितिमा छलफल गर्नुपर्छ कि पर्दैन? उनले भने 61 प्रतिवेदनमा प्राधिकरणको 21.81 अर्ब बेरुजु बकौता देखिन्छ। मालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु छलफल गर्ने सार्वजनिक लेखा समितिले नै हो भन्ने संसदीय अभ्यास छ। लेखा समितिले नै छलफल गर्ने कुरा दुनियाँले बुझेको विषय हो। लामो समयसम्म माननीय जीवहरूले यसबारे प्रश्न उठाउनुभयो, यसबारेमा छलफल गरियोस्, एजेन्डा बनाइयोस् भनेर माग गर्नुभयो। सभापति पोखरेलले लाल आयोगले प्राधिकरणले 22 अर्ब भन्दा धेरै बकौता उठाउन बाँकी रहेको प्रतिवेदनमा औल्याएपछि पनि 8 अर्बको बिल व्यवसायीलाई पेश गरिएको बताएका छन्। प्राधिकरणसँग जोडिएका गम्भीर उजुरी हाम्रो समितिमा परेको थियो, सरकारले लाल आयोग बनाएको थियो, सरकारले आयोग बनाएर काम गरिरहेको छ भनेको हो। अहिले यसलाई छलफलको एजेन्डा नबनाऊ भने मालेखा परीक्षकको कार्यालयले सार्वजनिक संस्थासँग कुनै छलफल नगरी निर्णय गर्न सक्दैन, त्यसैले अहिले छलफल नगरौँ भनेको थिए, उनले भने। तर जब सहरमा अकस्मात हल्ला सुरु भयो, प्राधिकरणले उद्योगीलाई जम्मा 6 अर्ब र त्यसमा थप बिगो सहित जोडेर 8 अर्ब बनायो। 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो, त्यसपछि सार्वजनिक लेखा समितिमा हल्ला भयो। सिङ्गो समितिले नै यसबारे अर्को बैठकमा छलफल गर्ने सर्वसम्मत निर्णय गरेको हो। विद्युत प्राधिकरण, प्रचण्ड सरकार र उद्योगी व्यवसायको सेटिङमा लाल आयोग बनाएर 16 अर्ब छुट दिएको आरोप उनले लगाएका छन्। उनले मालेखाको प्रतिवेदनले 21 अर्ब उठाउन सुझाव दिएको भन्दै 16 अर्ब खोइ भन्दै प्रश्न गरे। पोखरेलले सार्वजनिक लेखा समितिमा छलफल नै नगरी सरकारले महसुल छुट दिएको भन्दै आपत्ति जनाए। कानुन तथ्य र प्रमाण नजुटाए आफूहरू कुनै निर्णयमा नपुग्ने उनले बताए। विद्युत प्राधिकरण तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड सरकार र व्यवसायको सेटिङमा लाल आयोग बनाएर 16 अर्ब छुट दिएको आरोप उनले लगाएका छन्। उनले आफूले संसदमा प्रस्तुत गरेका प्रमाण असत्य प्रमाणित गरेमा टुँडी खेलमा झुन्डिन तयार रहेको समेत बताएका छन्। पछिल्लो समय लेखाले टिओडी बिल मागेपछि कुलमानले 1 ट्रक कागजात लेखा समितिमा पठाएका छन्। त्यसपछि ऋषिकेश र कुलमान बीच झन्डै सम्बन्ध चिसिएको विश्लेषण गरिन्छ। यद्यपि कुलमानले आवश्यक कागजात मात्रै लेखामा पठाएको र आफूले सरकारले दिएको निर्देशन अनुसार नै काम गरिरहेको बताएका छन्। कुलमान विरुद्ध आज मात्रै अख्तियारमा समेत उजुरी परेको छ। अब कुलमान पनि छानबिनको दायरामा आएका छन्। 2073/29 मन्त्री परिषद निर्णयबाट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङलाई लोड सेडिङ अन्त्य गरेको र वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा लगेको श्रेय जान्छ। दैनिक 18 घण्टासम्म लोड सेडिङ भइरहेको अवस्थामा कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमै उपत्यकामा लोड सेडिङ अन्त्यको व्यवस्थापन गरेका थिए। 2075 वैशाखदेखि देश लोड सेडिङ मुक्त भएको घोषणा गरिएको थियो। घिसिङ नियुक्त हुँदा प्राधिकरणको सञ्चिती घाटा करिब 35 अर्ब रुपियाँ थियो। प्राधिकरण 8 वर्षमा भने 82 अर्ब नाफा कमाउने सरकारी संस्थान बनेको छ। विद्युत चुहावट नियन्त्रणमा पनि उल्लेख्य सफलता हात पारेको जस घिसिङले पाएका छन्।